सोचे झै जिन्दगी रहेनछ भन्ने गायिकाले अस्ट्रेलियामा भोग्दैछिन् घरेलु हिंसा, रुँदै आइन् लाइभमा। गायिका मधु छेत्रीले कुनै समय सोचे झै जिन्दगी रहेनछ भन्दै गाएको गीतले निकै चर्चा कमायो, तर यतिखेर आफैले गाएको गीत आफैसँग मेल खान पुगेको छ। साँच्चीकै मधु छेत्रीको पनि सोचे झै जिन्दगी भइदिएन। बाहिरका मान्छेलाई थाहा नभएको पास तिमीलाई म भनेर तिमीले सर्स स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले, ठिक छ? तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने जाँड खाने आएको 4 महिनामा बिचल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै आउँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ। त्यो यहाँ मरेर भयो भने बरु मरिदिन्छु, म नानीलाई भए पनि मार्छु, आफै मर्छु यसको घरमा, यसको परिवारै बरु जेल झन्, म नेपाल नजाने भन्ने कन्सेप्ट बनाएँ मैले। अनि त्यस पछाडि रानी दिदीको टिकटकले आँखाभरि आँसु छ, दिमागले काम गरिरहेको छैन, हात खुट्टा थरर कामिरहेछ होइन, त्यसको डरले। अब राति 2 बजे मेरो घरबाट निस्किएँ भनेको कहाँ जान्थे होला म 2 बजे? मेरो लगेजहरू सब फालिदिएको त्यसको बाउ आमा त्यो मिलेर, 1 सेकेन्ड मैला घरमा राख्दैन, यो बस्छ भने म बस्दैन भनिसकेपछि त्यसको बाउ आमाले मेरो लगेज फाले बाहिर। सोच्नु है, December 23 आएँ, January 5 त्यस्तो भयो। तर नि मेरो गल्ती थिएन, म झुकेँ, सम्बन्ध बनाउनु पर्छ या होस् भन्ने भयो। रानी दिदीको भिडियो सबै हेरेँ, काहीँ नम्बर भेटेन, पुरै पागल जस्तो भइसकेँ, दिमागले काम गरेन, पुरै शरीर कामिरहेछ, आएको त्यति छोटो समयमा त्यसको मोबाइलमा त्यस्तो म्यासेजहरू भेट्छु। अनि अब गर्ने के त उपाय छैन, नेपाल जाने नि उपाय छैन। अनि राति चन्दा दिदीलाई रुँदै फोन गरेँ, चन्दा दिदीलाई फेरि सबै कुरा थाहा छ, चन्दा दिदी मलाई यस्तो प्रब्लम भयो, अब म के गरौँ, नेपाल आयो भने म बाँच्दिनँ होला, म कसरी गरी खाउँला नेपालमा भन्ने भयो। अनि चन्दा दिदीले चाहिँ दिदीले के भन्नुभयो भने, मधु यत्रो गरेर गइहाल्यौ, पहिल्यैदेखि त्यो मान्छे त्यस्तै हो भन्ने तिमीलाई थाहा थियो, भोगिराखेकै थियौ, अब अलिक समय भोग, बा पछाडि राम्रो हुन्छ कि मान्छेको दिमाग नहो, परिवारसँग बसेर त्यस्तो पछि सुध्रिन्छ होला भन्ने भयो। अनि होस् न त भने, अनि दोस्रो दिन पनि मलाई त्यही भन्यो, अहिलेसम्म यो गक्की छैन, निस्कि मेरो घरबाट भनिसकेपछि, अब म कहाँ जाउँ अस्ट्रेलियामा, आमामा, अब फेरि आफूले इन्टरभ्यूमा होइन देउता जस्तो परिवार पाएको छु भनेर त्यति पोजिटिभ कुरा गरेको छु, म कुन मुखले यिनीहरूले मलाई निकाल्यो भनौँ यति थोरै समयमा, मलाई त कस्तो त्यो तिनीहरूले त्यो प्लानिङ गरेका के, यसले यति राम्रो भनेकी छे, यसले हाम्रो बारेमा नराम्रो भन्न सक्दिनँ भन्ने त्यो प्रि प्लान भएर परिवारहरू सब मिले। अनि केही उपाय नपाएपछि सरल गुरुङ भाइलाई फोन गरेँ अगाडि व्हाट्सएपमा, उहाँ नेपाल हुनुहुँदो रहेछ त्यति बेला। यति धेरै फोन गरेँ, यति धेरै फोन गरेँ, मरिगएँ, फोन उठेन व्हाट्सएपमा होइन। अनि म्यासेज छोडेँ मैले, सरल सर प्लिज कल मी, म एकदम लास्ट सिचुएसनमा छु, मलाई कल गर्नु, आई डोन्ट नो म के गर्छु एकछिन पछाडिमा, मेरो दिमागले काम गरिरहेको छैन भनेपछि नेपालमा हुनुहुँदो रहेछ, म यहाँको टाइमिङमा फोन गरेँ। पछाडि उहाँ उठ्ने टाइम भइसक्यो, बिहानै अनि फोन गर्नुभयो। अनि पछि मैले भने मेरो परिचय दिएँ, म यस्तो यस्तो मान्छे बोल्दैछु, मलाई यस्तो प्रब्लम भयो, म कहाँ जाम, म यति छिटो समयमा आएर यस्तो भयो, म कहाँ जाम, मेरो जाने ठाउँै भएन भाइ, मलाई हेल्प गर्नु पऱ्यो, म यो कुरा बाहिर ल्याउन नि सक्दिनँ, यत्रो इज्जत छ, दुनियाँ छ, अब म के गरौँ भनेर भन्दाखेरि, अनि उहाँले को एकजना दिदीलाई फोन गरेर अनि कुरा गराइदिनु भयो, काउन्सिलिङ गराइदिनु भयो, अनि ए होस् सम्बन्ध जोगाउनु पर्छ भन्नेतिर भएँ म पनि। अब कतैबाट उपाय लागेन, हेल्प नपाएपछि के गर्नु त होइन, तर सरल गुरुङलाई चाहिँ थाहा छ क्या, आँखाले नदेखे पनि मैले रुँदै फोन गरेको मेरो पीडा उहाँलाई थाहा छ क्या। अनि त्यस पछाडि कुल भए, अब होस् जे हुनु भइहाल्यो, बस्छु उसैसँग, बस्छु उसैसँग, कसम खाएर मर्छु भनेर आएको मान्छे म छोड्दिनँ भन्ने भयो क्या। हुँदा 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 बच्चा बस्यो, बच्चा बस्दा पनि यो बेलामा कति टेक केयर चाहिन्छ एउटा छोरी मान्छेलाई जिन्दगीमा, साला भाग्य नै यस्तै त होला नि, अब श्रीमानको माया पाउन लेखेकै रहेनछ क्या। त्यही भएर
हामी छोरी मान्छेले नि घर घरको दमन सहनु उचित हुन्छ भन्ने सोचिँदो रहेछ क्या। बाहिरको मान्छेको तितो वचनभन्दा घरको लाती प्यारो हुँदो रहेछ क्या। त्यही लात सहेर आज यो परिणाम भएको हो क्या मेरो खासमा भन्ने हो भने। मान्छे अस्ट्रेलिया आएर एउटा मेरो त अब श्रीमान यहीँ होइन, अब पहिल्यैदेखिबाट एउटा हुन्छ नि त मेरो नभए नि छोरीको अब क्या बिचरा विदेशमा अब यस्तो चिजहरू पाउँछ, यो ब्रान्डको लुगा यो ब्रान्डको जुत्ता पाउँछ, अङ्कलले माया गर्छिन्छ के अरे किनिदिइहाल्छिन्छ नि। त्यही पनि फेरि के भनेको कि नेपालबाट आउँदा तिमीहरूको लुगाहरू सामानहरू केही पनि नल्याऊ, उनीहरूको सामान ल्याइदिनु थियो क्या हामीले चाहिँ घरका मान्छेहरूको सामान नल्याऊ, अलिअलि मात्रै बोकेर आऊ पातलो लुगा गर्मी महिना हो, यहाँ लुगा सस्तो पाउँछ यहाँ आउनु बित्तिकै सपिङ गराइदिन्छु अरे। खल्तीमा 100 रुपियाँ थिएन, म अहिले सुन्दैछु उसको उसले हामीलाई एयरपोर्ट लिन जाँदाखेरि किनिदिएको बुके पनि उसको भेनाले पे गरेको अरे, म सुन्दैछु अहिले यस्तो कुराहरू के। 16 डलरको मैले सनस्क्रिन केही ल्याइन नि त, अब देश फरक भएपछि अब त्यहीँ किनिन्छ भन्ने भयो, अब बुढा त्यत्रो वर्ष त्यहीँ बसेको अब हल्का त सपिङ गराइदिन्छन् होला सेम्पू सेम्पू अब यस्तो सनस्क्रिनहरू त अब नर्मल्ली छोरी मान्छे छोरा मान्छे त लाउँछन् यार। यस्तो कुरा गऱ्यो भने मधुले चाहिँ बनाएर भनी भन्ने जस्तो हुन्छ, तपाईँलाई बिलिभ लाग्दैन। कुनै दिन ल्याउँला प्रमाण सहित बोल्ने दिन पनि आउँछन्। 16 डलरको सनस्क्रिन समात्दाखेरि हाम्रो सासूले हातबाट छिनेको याद पनि थाहा छ क्या मलाई, यत्रो महँगो सनस्क्रिन लाउने होइन 2 डलर 3 डलरको लाउनुपर्छ यहाँ मेरो छोराको कमाइले कता कता पुगोस् भन्नु भनेर बोलेको शब्दहरू पनि दिमागमा छन्। छोडिदिएँ मैले त्यो सनस्क्रिन, अनि आउने बित्तिकै घामले हान्यो, नेपालको सनस्क्रिन नानीले लिएर आएको पपैयाको सनस्क्रिन यहाँको हावापानीसँग म्याच भएन, एलर्जी भयो अनुहार नि सक्यो जिन्दगी। भाग्यमा यही लेख्नु यही भोग्नु थियो, अरू त केही होइन, बाबुआमालाई फेरि पीडा भयो भन्ने मात्रै हो क्या। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।